आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले यहाँनिर एउटा घर देखिरहनु भएको छ। हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ। साथीहरू हेर्नुहोस् त, यो चाहिँ 6 आना क्षेत्रफलमा बनेको घर हो भने अगाडिपट्टि यो 3 आना जति क्षेत्रफल त यो पुरै ओपन स्पेस रहेको छ। हेर्नुहोस् त, 3 आना हैन, लगभग 2.5 आना जति चाहिँ छ होला। किनभनेदेखि यहाँनिर तपाईँले लगभग 2-3 वटा गाडी मजाले पार्किङ गर्न सक्नुहुन्छ। 13 फिटे बाटोमा रहेको छ भने घर 2.5 तला घर तपाईँले देखिरहनु भएको छ। एकदमै मज्जाको घर चाहिँ यो बिक्रीमा आएको छ र चाहिँ बुढानीलकण्ठ नगरपालिकामा पर्दछ साथीहरू यो घर चाहिँ। र हेर्न सक्नुहुन्छ तपाईँले गाडीहरू प्रशस्त पार्किङ गर्न सकिने पार्किङ स्पेस तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। यो घर चाहिँ साथीहरू बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 को यो तल्लो भङ्गालमा हो है त। यहाँनिर तपाईँलाई म नजिकबाट देखाउन गइरहेको छु। अहिले इनार पनि रहेको छ, ढलपानी सबै सुविधा भएको यो घर बिक्रीमा छ। र अहिले चाहिँ यो घर पुरै भाडामा गएको छ। घरधनीहरू अमेरिकामा हुनुहुन्छ है साथीहरू, घरधनी अमेरिकामा हुनुहुन्छ। यो घर पुरै भाडामा गएको छ। त्यही भएर मैले यो बाहिरबाट मात्रै खिचेर आएको छु। जो सिरियस किन्ने मान्छे हुनुहुन्छ उहाँहरू मात्रै चाहिँ घरमा जानु होला भन्नुभएको छ, अथवा चाहिँ मोटामोटी हेर्न त जानै पर्यो तर अलिकति इन्ट्रेस्ट भएको मान्छेहरू मात्रै जानु होला भन्न मैले खोजिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो घर यस्तो खालको रहेको छ। घर चाहिँ 2072 सालमा बनेको रहेछ हैन। अब म तपाईँलाई चाहिँ यो नजिकै रहेको यो बुढानीलकण्ठ हाइवे देखाइरहेको छु। हेर्नुहोस् त, यो चाहिँ चक्रपथ चोकबाट बुढानीलकण्ठतर्फ जाने हाइवे भयो। यहाँ सृजनशील टोलबाट चाहिँ हामी तल्लोपट्टि तल्लो भङ्गालतर्फ जाँदै गर्दाखेरिमा यो माथि यो बुढानीलकण्ठ नपुग्दै साथीहरू यो सृजनशील टोलबाट चाहिँ हामी अलिकति चाहिँ राइट लागेर चाहिँ तलतिर झर्दै गर्दाखेरिमा हेर्न सक्नुहुन्छ तपाईँले लगभग 150 मिटर जति यो माथिल्लो ठुलो बाटोबाट 150 मिटर तलतिरपट्टि चाहिँ होरी यो घर, यो तल्लो भङ्गालको यो घर चाहिँ बिक्रीमा आएको छ है त। घर देख्न सक्नुहुन्छ तपाईँले, यो मजाले प्रशस्त पार्किङ अथवा गार्डन तपाईँले बनाउन सक्नुहुन्छ भने आसपासको बस्तीहरू पनि तपाईँले देख्न सक्नुहुन्छ है त। मैले भनिहालेँ यो चाहिँ साथीहरू हाइवेबाट जम्मा 150 मिटर नजिक रहेको छ। 13 फिटे बाटोमा रहेको छ र दुईपट्टिबाट बाटोले जोइन गरिएको छ साथीहरू। उतापट्टि यो घरको अगाडिपट्टि साइडबाट पनि चाहिँ बाटोले जोइन गरिएको छ। र चाहिँ यतापट्टि चाहिँ म तपाईँहरूलाई यो बाटो देखाउँदैछु। म अहिले हाइवे यो रिङ रोडबाट चक्रपथ चोकबाट चाहिँ यो बुढानीलकण्ठतर्फ जाँदै गर्दाखेरिमा हामी गङ्गालाल क्रस हुँदै चाहिँ हामी सिधै अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ अलिकति अगाडि बढिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामीहरू हात्तीगौडाबाट पनि अलिकति अगाडि बढ्दछौँ र थोरै अगाडि बढिसके पछाडि यहाँनिर तपाईँले राइट साइडमा एउटा गेट देख्नुहुनेछ। हो, यहाँनिर हेर्नुहोस् त साथीहरू, यो सृजनशील टोल भनेर रहेको छ नि। हो, यो सृजनशील टोलबाट चाहिँ हामी भित्र छिर्दछौँ है त। हो, यहाँनिरबाट चाहिँ हामी भित्र छिर्दछौँ र यहाँबाट चाहिँ अलिकति हो, धेरै टाढा छैन, लगभग 150 मिटर मात्रै पर्दछ। अलिकति चाहिँ हामी तलतिर जाने बित्तिकै चाहिँ यो तल्लो भङ्गाल भन्छ साथीहरू। यो एरियालाई चाहिँ तल्लो भङ्गालमा चाहिँ घर रहेको छ। 6 आना क्षेत्रफलमा बनेको 11 कोठाको 2.5 तलाको घर हो। पार्किङ गार्डन प्रशस्त तपाईँले देख्न सक्नुहुन्छ। नजिकै टिचिङ कान्ति गङ्गालाल हस्पिटलहरू एकदमै नजिकै रहेको छ हैन। यो ठुलो बाटो पनि नजिकै भयो र यसरी हामी तलतिर झर्ने बित्तिकैको दोस्रो चाहिँ घर पर्न आउँछ साथीहरू। यतापट्टि साइडबाट चाहिँ हामी अब गाडीलाई यहीँनिर छेउमा राख्दछौँ, यहीँनिर चाहिँ यहीँनिर राख्दछौँ र चाहिँ यतापट्टिको घर तपाईँले यो देख्न सक्नुहुन्छ है त। हो, यही नै घर रहेको छ साथीहरू। आशा छ पक्कै पनि तपाईँले यो घर मन पर्यो होला। मूल्य चाहिँ साथीहरू 3.25 करोड रुपियाँमा केही मिल्न सक्ने भन्नुभएको छ। अब त्यो एरियामा जग्गाको रेट नै साथीहरू लगभग 45 लाख रुपियाँभन्दा प्लस छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ अब यो 6 आनामा बनेको घर हो, 2.5 तलाको 11 कोठाको घर छ र चाहिँ मूल्य 3.25 करोड केही मिल्न सक्ने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ माथि तपाईँले घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। उहाँको नेपालको नम्बर एउटा र 2वटा चाहिँ अमेरिकाकै नम्बर रहेको छ। तपाईँहरूले कुनै पनि नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 9824836873। त्यसै गरेर चाहिँ युएसको नम्बर देख्न सक्नुहुन्छ तपाईँले 7034013297 र अर्को 7032822363। यो 2वटा नम्बर तपाईँले देखिरहनु भएको छ। यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।